युट्युब बलियो अथवा टेलिभिजन अहिलेको अवस्थामा? युट्युबर बन्नलाई अलिकति गाह्रो छैन, टेलिभिजन प्रोग्राम भनेको अलिकति त्यहाँ जान पनि एक खालको नलेज अर्कै चाहिन्छ। त्यस हिसाबले बलियो म टेलिभिजनलाई र रेडियोलाई नै भन्छु। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द विनाश शोमा। म विनाश श्रेष्ठ। कार्यक्रम द विनाश शो हरेक शनिबार राति 9:30 बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि एक चर्चित अनुहारका साथ उपस्थित भइसकेको छु म। आजको मेरो गेस्ट हुनुहुन्छ कलाकार, सञ्चारकर्मी, सामाजिक अभियन्ता, नाम एक पहिचान अनेक, सुशिर भण्डारी हुनुहुन्छ आज कार्यक्रम द विनाश शोमा। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। स्वागत छ सुशिरजी। हस्, थ्याङ्क यू। नमस्ते सबैजनालाई। मैले कार्यक्रमको ओपनिङमै भनेको थिएँ होइन, नाम एक पहिचान अनेक, कुन टाइटल उपमा यहाँलाई चाहिँ उपयुक्त लाग्छ सुशिर भण्डारीको लागि? कलाकार, सञ्चारकर्मी, सामाजिक अभियन्ता के भन्दा चाहिँ यहाँलाई यी मध्ये कुनै एउटा टाइटल छान्नु पर्दाखेरि के चाहिँ उपयुक्त होला? अब मैले समयअनुसार चाहिँ आफूलाई माझ्दै अलिकति हुन्छ नि यो पनि गर्न सकेला है भन्ने विभिन्न क्षेत्रमा चाहिँ विधागत रूपमा हात हाल्दै गएँ। अब यो सकिन्छ, यो क्रम रोकेला भन्न चाहन्न म, अझै अरू अरू काम गरिरहेको पनि देख्न सक्नुहुनेछ होला, मेरो त्यो प्लानिङहरू छ। तर त्यस्तो भनिरहँदा सबै कामहरू मैले जो पनि गरिरहेको छु मैले त्यो मलाई प्रिय लाग्छ, सबै कामहरू आफूले गरेको कामहरू। र विशेष त पछिल्लो समय चाहिँ सामाजिक कामहरू जुन गरेँ त्यसबाट चाहिँ धेरैले माया दिनुभएको छ। मैले कलाकारितामा नपाएको माया सामाजिक कामहरूबाट पाएको छु। तर पनि मलाई चाहिँ आफू कलाकारकै रूपमा अरूबाट सुनिन बुझिन मन लाग्छ र सामाजिक कामहरू पनि म उत्तिकै भावी दिनुभएको पनि गर्दै जानेछु। एउटा कलाकार बन्ने उद्देश्यको साथमा आएको भएर होला, मलाई चाहिँ कलाकार शिशिर भण्डारी भन्दा चाहिँ अझै राम्रो लाग्छ। अलिक खुलेरै बोलाउँ है, न विनाशु होइन, न्यास्रो नमानिकन होइन, किनभने शिशिर भण्डारी भन्दा साथ त्यो जोस जाँगरका साथ यहाँले बोलिरहनु भएको मैले देखिरहेको छु होइन। अब यो द विनाशुमा पनि यसरी बोलाउँ न, हुन्छ? अलिक न्यास्रो मान्नुभयो कि जस्तो लाग्यो मलाई चाहिँ होइन। मेरो यहाँ अब रिसेन्टली चाहिँ गर्दनको समस्या भइरहेछ, के भएको थाहा छैन, चिसोले होइन जस्ट हुन्छ कहिले कसो, त्यही भएर म अलिक कम बोलिरहेको हो। हुन्छ, शीघ्र स्वास्थ्य लाभको हामी। थ्याङ्क यू, थ्याङ्क यू सो मच। अब यहाँले भन्नुभयो कलाकार भन्दा मलाई मनपर्छ, यहाँले यही जोड्नु भयो लाइन, अन्तिम लाइन यही जोड्नु भयो होइन। सुरुमा त यहाँ कलाकारै हुनुहुन्थ्यो नि त, एउटा क्यारिकेचर गर्नु आरजे भिजेको रोल पनि कलाकारै थियो होइन, अनि यता युट्युबतिर चाहिँ किन सर्नुभयो? होइन, यस्तो हुँदो रहेछ, अब समयको माग अनुसार आफू चल्नु पनि पर्छ। मैले रेडियो टेलिभिजनबाट धेरै कुराहरू सिकेको छु, इभन त्यहीँ गरेका प्रोग्रामहरूलाई पनि धेरै रुचाउनु पनि भएको छ सबैले। रेडियोमा हुँदाखेरि रेडियो प्रोग्रामहरू सुन्थेँ भनेर अहिले पनि भन्नुहुन्छ, रेडियोको प्रोग्रामहरू मैले 3 वर्ष रेडियो प्रोग्राम चलाएँ, अनि टेलिभिजनको प्रोग्रामको बारेमा अहिले पनि मलाई दिनौँ जस्तो दाइ त्यो डुप्लिकेट भन्ने प्रोग्राम अहिले आउँदैन नि भनेर सोध्नुहुन्छ, एक एकजनाले सोधिरहनु भएको हुन्छ। तर के भयो, रेडियो टेलिभिजनमा चाहिँ अलिकति आर्थिक हिसाबले चाहिँ मैले धेरै गाह्रो महसुस गरेँ र चाहिँ के छ त अहिलेको समयअनुसार चाहिँ युट्युब यो एकदमै राम्रो प्लेटफर्ममा आयो होइन, त्यसमै जाँदाखेरि मैले सुरुवाती रेस्पोन्सहरू हेरेँ, एकदम राम्रो पनि भयो, त्यो एउटा मान्छेको चर्चा मात्रै होइन आर्थिक रूपमा पनि चाहिँ राम्रो भयो। भनेपछि रेडियो टेलिभिजनमा म युट्युबमै काम गरिरहँदाखेरि पनि पार्ट टाइम जबहरू गरि नै रहेको थिएँ, पछिल्लो समय चाहिँ अलि अब यो सोसल कामहरूले गर्दाखेरि चाहिँ पार्ट टाइम जबहरू चाहिँ हो गाह्रो हुने भयो भन्ने हिसाबले रेडियो टेलिभिजन मुभीहरू पनि मैले अलिक कम गर्दै आएँ। किन भन्दा एउटा मुभीलाई मैले 30 दिन जस्तो दिनुपर्छ अलिक फुल फेजको रोल खेल्ने भने, अनि 30 दिनमा त धेरै कामहरू यताको रोकिने भयो होइन, त्यस हिसाबले पनि त्यताको सक्रियता कम भएको, तर मलाई उत्तिकै माया रेडियो टेलिभिजन फिल्म सबै कुराहरूको छ। जस्तो शिशिरजीले यति भनिरहँदा यसको तात्पर्य चाहिँ के रह्यो भने, आर्थिक अभावलाई फुलफिल गर्नको लागि चाहिँ म युट्युबतिर लागेँ, डाइरेक्टली भन्नुपर्दा यही नै भयो होइन? अब त्यसो भन्दा त्यो होइन पनि भन्न सक्दिनँ म होइन, तर अब रेडियोले टेलिभिजनले दिएको त्यो मजा अर्कै हुन्छ, रेडियो टेलि तर फेरि मान्छे सधैँ हुन्छ नि
मेहनत ये हो मैं अलग यूट्यूब में तीन मेहनत कर दिन हो रेडियो टेलीजन में तीन मेहनत करें क्या करना एक खाले मन नहीं आर्थिक हिसाब से गाड़ो पर्ने अब क्योंकि रेगुलर लाइफ में बाप में तो तभी घर भाड़ा तीर्न पर्यो है घरबेड़ी को कचकच है पारिवारिक विभिन्न कुरा पूर्ति कर न सकू एटा तेल कति तनाव दिशा तो मैं लगभग लगभग धेरे वर्ष भोगे क्या मीडिया क्षेत्र में लगे ना? नाम चलि थे सब तीर शिशिर भंडारी रेडियो प्रोग्राम चला मैं रेडियो प्रोग्राम में रेडियो में 28 जस्तु प्रोग्राम चलाए विकली टेलीजनमें न्यूज भन्थे है डुप्लिकेट भोग्राम चलाथे चर्चा तो सब तीर ओहो डुप्लिकेट दाई है भनिएको छ म पब्लिक गाड़ीमै हिँड्थे त्यति बेलासम्म एउटा साधन किन्न सकिरहेको थिएन हो पैसा तो चाहिन्छ सबलाई नै तर पैसै सब थोक भन्न त खोजेको होइन किन भन्दाखेरि मैले पछिल्लो सामाजिक कामहरु कुनै पनि पैसा सब थोक भनेर गरिन नि त ती कामहरुमा कति गाह्रो छ ती कामहरुमा हुन्छ नि अब युट्युब भिडियोकै हिसाबले गर्न नि सामाजिक काम गरेको भिडियो मान्छेले हेर्न रुचाउँदैन के त्यति साह्रो अनि त्यसको चाहिँ रेभेन्यू नै आउँदैन हैन हामीले यूट्यूब में काम करने भाई तो रेवेन्यू को लगी हो ना मैं कति धेरे इंटरव्यू ली रहो नराम भर खोजे तो है तईपनी कति मैं यहाँ रोके हाई त अब यूट्यूबर बनु लोकप्रियता को लगी थी अथवा व्यवसाय को लगी थी अथवा काठमाडौं में बाच्न सक्नु यो उद्देश्य थियो मलाई सबै कुरा नै मलाई चर्चामा रहिरहन नै मजा लाग्छ हैन अनि राम्रो काम गरेर चर्चामा रहौं भन्ने चाहिँ सधैँ लाग्छ किनभने यसबीचमा नराम्रो काम गर्न खोजेको भए चाहेको भए के गर्न सकिन्थ्यो होला कन्टेन्टकै हिसाबले पनि हैन यसरी मान्छेलाई प्रिय लाग्ने कन्टेन्टहरु हामीले उठाउन सक्दैन थियौ होला माया गर्दै चाहिँ हुन्छ नि सबैले राम्रो काम गरेर सबैको माया चाहने मान्छे हो म त्यस हिसाबले कसरी लिने यसलाई हजुर जस्तो पछिल्लो समयमा युट्युबरहरु मैले यही लाइन जोडे किनभने युट्युबर नै युट्युब युज गर्नेलाई युट्युबर नै भनिन्छ हैन मैले यही सम्बोधन गरे यहाँलाई हैन पछिल्लो समयका युट्युबरहरु मध्येको हैन टपमै पर्नुहुन्छ यहाँ पनि हैन यस नाताले भनिदिनुहोस् न युट्युब बलियो अथवा टेलिभिजन अहिलेको अवस्थामा अब बलियोको कुरा चाहिँ मलाई चाहिँ अहिले पनि टेलिभिजन नै राम्रो लाग्छ हैन टेलिभिजन प्रोग्रामको मान्छेले हेर्ने दृष्टिकोण अनि एक खालको त्यो विश्वसनीयता वेट अलि गरौँ नै हुन्छ हैन अब युट्युब इन्जिन सबको पहुँचमा भएर पनि होला कि यहाँनिर युट्युब युट्युबर बन्नलाई अलिकति गाह्रो छैन टेलिभिजन प्रोग्राम भनेको अलिकति त्यहाँ जान पनि एक खालको नलेज अर्कै चाहिन्छ त्यस हिसाबले बलियो म टेलिभिजनलाई र रेडियोलाई नै भन्छु र चाहिँ युट्युब बाट पनि फेरि समाज रूपान्तरण गरेका दर्शकहरूलाई मनोरञ्जन दिने खालको प्रोग्राम बनाएका र चाहिँ चर्चामा रहेका व्यक्तित्वहरू धेरै हुनुहुन्छ जसले त्यसअगाडि अरू संसारका कर्ममा चाहिँ काम गर्नुभएको थिएन सिधै युट्युबमा आएर गर्नेहरू पनि धेरै हुनुहुन्छ तर जति पनि बलियो व्यक्तित्वहरू हुन्छ युट्युबमै गएर पनि आफ्नो राम्रो छाप छोडेकाहरू चाहिँ उहाँहरू अलरेडी टेलिभिजन रेडियोमा काम गरेरै आएको मैले देखेको छु अब भूमिका नबाधिकन भन्नुहोस् है यहाँले भन्नुभयो नि युट्युब भन्दा त टेलिभिजन नै बलियो रहेछ नि त हैन विश्वसनीयता रहेछ सबैले पत्याउँछन् आज पनि युट्युबमा आएको न्यूजहरुलाई अर्को अर्को तीन चारवटा युट्युब हेरेपछि बल्ल यो चाहिँ साँचो न्यूज हो है यो पक्का समाचार हो है भनेर विश्वास गर्ने चलन छ हैन टेलिभिजनमा आएको समाचारलाई एकैचोटीमा विश्वास गरिन्छ हैन तर पनि यहाँ एउटा टेलिभिजन च्यानलमा मज्जाले भिजिरहनु भएको थियो चलिरहनु भएको थियो युट्युबमा किन आउनुभयो त स्यालेरी हुन्थ्यो 10-15 हजार होइन अनि त्यही कुरा पनि चाहिँ 3-4 महिना ब्याक भइरहँदाखेरि अनि पाउनलाई त्यति धेरै चाहिँ हुन्छ नि जागिर गर्न अर्को गाह्रो अनि पैसा लिनलाई अर्को गाह्रो हुन्थ्यो कि अर्को धेरै तपस्या गर्नुपर्थ्यो त्यो अवस्था अब कतिन्जेल खेपिरहने भन्ने पनि एउटा हो त्यसो भनिरहँदा फेरि टेलिभिजनले सिकाएको कुराहरू मैले बिर्सिनु हुँदैन त्यो सङ्घर्षले सिकाएको कुरा बिर्सिनु हुँदैन होइन अब त्यही फेरि त्यही सङ्घर्ष त्यही दिनहरूमा रमाइरहन पनि मैले खोजिनँ र चाहिँ राम्रो प्लेटफर्म छ होइन यता चाहिँ आर्थिक रूपले पनि राम्रो हुँदो रहेछ र चाहिँ चर्चा पनि म भन्दा अगाडि पनि त युट्युबमा आएका थिएँ मान्छेहरू उहाँहरूको पनि हेरेँ सबको राम्रो छ भनिसकेपछि मैले एक हिसाबले रिस्क पनि लिएको हो होइन कि म अब यतातिर जान्छु र चाहिँ कामहरू गर्छु हेरौँ कस्तो मान्नुहुन्छ आफ्नो काम गर्ने हो आफूले राम्रो दिँदा अरूले राम्रो मानिहाल्नुहुन्छ आफ्नो मेहनतले नै हो सक्सेस हुने भन्ने एउटा म भित्रको चाहिँ एउटा अठोट थियो त्यसकारण म यता आएँ र राम्रो पनि भयो जस्तो लाग्छ मलाई त्यसो होइन गरिरहँदाखेरि हो यहाँको पपुलारिटीको हिसाबले होइन यहाँले गर्नुभएको जुन त्यो योगदान छ होइन समाजसेवा होइन जस्तो कृष्ण ओलीकै केसलाई लिउँ लिएर हेरौँ होइन यस हिसाबले हेर्दा त शिशिर भण्डारले एकदमै राम्रो गर्नुभएको छ होइन यसलाई चाहिँ हामीले मान्नै पर्छ होइन आर्थिक हिसाबले चाहिँ कतिको राम्रो भयो त
राम्रो भयो अब त्यो खालको दिनहरू रहेन घर घर घरबेटीबाट चाहिँ लुकेर हिँडिरहनु पर्ने दिनहरू रहेन होइन अनि आफ्नो अब बिस्तारै अब म त परिवार भएको मान्छे बच्चाहरू दुईजना हुनुहुन्छ उहाँहरूलाई पनि राम्रै बोर्डिङ स्कुलहरूमा पढाउन सकेँ जबकि मलाई फर्स्ट मेरो सन्तान मेरो 68 सालमा फर्स्ट बेबी भएको उहाँलाई चाहिँ पहिलोपटक एडमिट गर्न एकदमै गाह्रो थियो क्या हामीले स्कुलै पनि उसलाई ढिलो एडमिट गरायौँ त्यति बेला टिभीमा थिएँ म त्यो खालको क्षणहरूलाई चिर्दै आइयो अहिले सबैले राम्रो माया दिनु पनि भएको छ युट्युबबाट कमाइ हुन्छ यो कुरा कसैलाई नकार्न सक्दैन यदि राम्रो कन्टेन्ट दिने हो भने र त्यसमा पनि भ्युज गयो भने भन्ने कुरा हो नि होइन युट्युबबाट पछिल्लो समयमा शिशिर भण्डारीजीले नाम दाम काम तिनवटै चिज पाउनु भएको छ पाएको छु सन्तुष्ट नाम दाम काम सबको माया पाएको छु खुसी छु र मान्छेलाई सन्तुष्टि त कहिले पनि हुँदैन अझै धेरै चर्चा पाऊँ अझै धेरै कमाऊ भन्ने जोस पनि भइहाल्छ अब त्यो राम्रै काम गरेर कमाऊ भन्दाखेरि नराम्रो सोच होइन जस्तो लाग्छ मलाई जस्तो पछिल्लो समयमा एउटा मोबाइल अनि इन्टरनेट अथवा वाइफाईको आधारमा सहारामा समाजसेवा सामाजिक अभियन्ता भन्दै होइन एक ठाउँबाट अलिक धेरै रकम उठाउने केही पर्सेन्ट नभनौँ 50% पनि बढी पर्सेन्ट आफू राख्ने अनि सम्बन्धित पीडित जो छ उहाँ चाहिँ अलिक कम पुग्ने गरेर चाहिँ काम गरिरहेको पनि थुप्रै देखेका छौँ हामीले होइन भला यहाँकोमा त्यो लागु नहोला होइन त्यस्ता युट्युबरहरूलाई के भन्न चाहनुहुन्छ यस्तो होइन मान्छे जसले जो पीडितलाई सहयोग गर्नुहुन्छ उहाँले आफूले गरेको सहयोग पुग्यो पुगेन भनेर खोज्ने राइट छ होइन किन भन्दाखेरि मलाई कसैले चाहिँ 50,000 रुपियाँ चाहिँ यो पीडित कहाँ पुऱ्याइदिनु न भन्नुभएको छ भने उहाँले खोज्नुपर्छ क्या आफूले मिहिनेत गरेर कमा पैसा हो नि त त्यो मेरो पुगे कि पुगेन त्यो मान्छेले के प्रुफ देखायो होइन आधार के पठायो उसले युट्युबमै देखायो कि पर्सनल रूपमा चाहिँ भिडियो पठायो कि त्यो खोजी नीति गरिरहनुपर्छ क्या नत्र भने त यहाँ बेविचार भएका मान्छेहरू पनि कमाऊ न त त्यस्तो हुँदा कमाइन्छ कि भनेर आएका मान्छेहरू पनि हुन्छ तर जसले हो पठाएको उहाँले चाहिँ एकदमै त्यसलाई निगरानी गर्नु पऱ्यो र मेरो सहयोग सम्बन्धित व्यक्ति कहाँ पुग्यो कि पुगेन भनेर जानकारी राख्नु पऱ्यो त्यस बाबत पनि मलाई मेरो हकमा चाहिँ मैले एकजना अहिले बाबु जनक गन्धर्व बाबुलाई पनि पढाइरहेको छु जो चाहिँ 3-4 वर्षदेखि सारङ्गी बजाउने बाबुलाई अनि मैले त्यो काम गरेको थाहा पाएर चाहिँ मेरो हकमा चाहिँ कुनै पीडितलाई पठाइरहँदाखेरि अथवा चाहिँ कसैको लागि चाहिँ वृद्धाश्रम यताउता भनिरहँदाखेरि मलाई चाहिँ जनक बाबुको लागि चाहिँ यति पैसा राखिदिनु है हजुरले तपाईँको पेट्रोल खर्चको लागि यति राखिदिनु है भनेर उहाँहरूले आफैले त्यो मैले हामीले मागेको हुन्नौँ आफैले चाहिँ राखिदिनु भएको हुन्छ उहाँहरूले पक्कै पनि हामी हिँडिरहन्छौँ दौडिरहन्छौँ होइन अनि फेरि अर्को हाम्रो के छ कुनै पनि सामाजिक विषयमा भिडियो बनाउँदाखेरि सुरुमा हामीले सहयोग गर्छौँ होइन त्यहाँ चाहिँ त्यो त्यो त्यसको लागि पनि चाहिँ होइन हरेक कुराको लागि चाहिँ हामीले उहाँहरूको त्यो मायालाई चाहिँ इन्कार गर्दैनौँ तर यस्तो भइदिन्छ कि यहाँले भन्नुभएको जस्तै होइन सुरुमा आफ्नै लगानी गरेर पनि त्यसो इन्भेस्ट नै भनौँ न होइन आफ्नै गोजीबाट पैसा राखिदिएको जस्तो गर्ने मैले समाजसेवा गरिरहेको छु भनेर देखाउने अनि विदेशबाट विदेशी नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट चाहिँ ठुलो मात्रामा रकम उठाउने अनि पीडितको नाउँमा चाहिँ केही पर्सेन्ट के छुस्छ के त्यो दिने धेरै चलिरहेको छ नि जस्तो कति त अहिले गुमनाम पनि हुनुहुन्छ लुकेर बस्नु भएको छ है मैले नाम यतिखेर लिन चाहिँ उहाँहरूको होइन कति युट्युबरहरू लुकेरै बस्नु भएको छ कि सायद यहाँ पनि अवगत हुनुहुन्छ होला त्यसबाट के भन्न चाहनुहुन्छ होइन यस्तो म फेरि यतातिर म कहिले पनि गएको छुइनँ होइन यो बाटोतिर किनभने मैले आफ्नो काम गरिरहेको छु अरूले के गर्यो होला भनेर अनि फेरि म एकदमै सोसल साइटमा अरूलाई विश्लेषण गर्ने अरूको खेदो खन्ने यसले यो गर्यो मेरो कहिले पनि न स्ट्याटस आउँछ न टिकटक आउँछ न युट्युब भिडियो आउँछ होइन अब प्रवृत्तिमाथि त बोल्नुपर्छ कि यस्तो भयो भनेदेखि यसरी हामीले प्रतिकार त गर्नु पऱ्यो त्यसो नहोस् भनेर अनि भएको बेलामा बोलेको पनि छु आउन त अब कलाकार शिशिर भण्डारीसँग हुन्छ बुवा स्वयं रेडियो नेपालबाट वैशेष प्राप्त गायक घरमै हुनुहुन्थ्यो होइन सायद यहाँको बाल्यकाल त्यो साङ्गीतिक माहौलमै बित्यो होला यसै कारण पनि हो शिशिरजी यहाँको झुकाव चाहिँ कलाकारिता क्षेत्रमा सानैदेखि थियो भलाइ बुवाको सपना छोरालाई डक्टर बनाउने थियो तर यहाँको झुकाव कलाकारितामा बढ्यो यस्तो हुँदो रहेछ अब मैले चाहिँ ठ्याक्कै यही नै हो भनेर चाहिँ भन्न नसक्ने अवस्था है म सानोमा चाहिँ भनौँ न रेडियो प्रोग्राम या टेलिभिजन प्रोग्राम भनेर त कसलाई थाहा हुन्छ र कि म गएर ठुलो गएर चाहिँ आरजे भिजे बन्छु भनेर लाग्दैन कसैको एम हुन्छ होला भनेर गायक गायिका बन्छु भन्ने चाहिँ हुन्छ होला मलाई पनि त्यो पनि थिएन म चाहिँ अब सानोमा गीत गा
सुन्ने गुनगुनाउने चाहिँ बढी गर्थे यो सांगीतिक प्रोग्रामहरु फिल्मको प्रोग्रामहरु बढी सुन्ने रेडियोमै पनि चाहिँ त्यतापट यो हुन्छ नि मनोरञ्जन क्षेत्रप्रति चाहिँ अलि बढी इन्ट्रेस्ट के अब रेडियो नेपालबाट 8-9 बजेतिर एउटा प्रोग्राम आउँदाखेरि हैन गीत सम्बन्धी फिल्म सम्बन्धी प्रोग्राम आउँदाखेरि पनि नसुती नसुती हुन्छ निन्द्रा मारेर किन गाउँघरमा भनेको 7-8 बजे सुत्ने चलन हुन्छ अनि त्यसरी चाहिँ सुन्ने गर्थेँ क्या म भनेपछि त्यति बेला चाहिँ मलाई थाहा थिएन म यसो यो क्षेत्रमा जान्छु अथवा इन्ट्रेस्ट राख्छु भनेर अहिले चाहिँ हो रहेछ है त्यो नजानिँदो पाराले त्यो गुणमा रहेछ भनेर चाहिँ अहिले म सोच्दछु कहिले गर्छु जस्तो यसरी यहाँ पढ्नुको लागि काठमाडौँ आउनुभएको होइन लाग्नुभयो आरजेतर्फ रेडियो जकी होइन एफएममा बोल्न थाल्नुभयो यो समाचार बुवालाई सुनाइरहँदाखेरि उताबाट प्रतिक्रिया चाहिँ कस्तो आउँथ्यो म एकदमै परिवारकै दबावमा साइन्स पढ्न आएको थिएँ आजमा होइन फर्स्ट डिभिजन आयो एसएलसीमा त्यसपछि चाहिँ ल है अब काठमाडौँ गएर पढौँ पढ्दाखेरि के नै हुन्छ भन्ने थियो भनौँ न काठमाडौँ एउटा मा चाहिँ जाँदाखेरि चाहिँ केही हुन्छ अथवा त्यो सहरसँग रमाइलो गरौँला भन्ने थियो पढाइको जिम्मेवारीहरूले थित्ला विभिन्न व्यावहारिक कुराले थित्ला भन्ने भएन नि त सुरुमा आउँदाखेरि काठमाडौँ जान पायो भयो त्यहाँ त्यो हिसाबले आएको अब मलाई एकदमै साइन्समा चाहिँ फर्स्ट इयरमै ब्याक लागेको हो त्यो रेडियोमा जब गर्नुभन्दा अगाडिको कुरा हो यो अनि त्यति बेला बुवाबाट खानुसम्म गाली खाइसकेको थिएँ अनि अब त्यो नराम्रो भइसकेपछि रेडियोमा प्रोग्राम चलाउनु भनेको चाहिँ बुवाको लागि राम्रो भयो होइन अब पढाइ त बिगार्यो एकतिर चाहिँ काम पाएछ है अब त्यसमाथि कला क्षेत्रमै भनौँ न एक हिसाबले रेडियो प्रोग्राम चलाउने काम त्यहाँमाथि जागिर खायो दुईवटा खुसी भयो नि त बुवालाई त अन्त छोरो आफ्नै लाइनमा जाँदैछ भन्ने खालको पनि भयो कि अनि त्यस हिसाबले बुवा एकदमै खुसी हुनुभयो अनि फेरि हाम्रो रेडियो अडियो जुन मैले एफएममा चलाएको प्रोग्राम चाहिँ घरमै सुनिन्थ्यो उता धादिङमै अनि अब बुवालाई झन् डबल खुसी भयो होला कि सबैलाई सुनाउन पाउनु भयो होइन छोराको आवाज सुन्नुहोस् त भनेर बुवाले त्यसपछि त मेरो पढाइको वास्तै गर्नु भएन के पढ्यो के गर्यो यहाँले एउटा कमेडियन आर्टिस्ट मात्र नभएर भिलनको रूपमा पनि आफूलाई प्रस्तुत गर्नुभयो होइन यसरी एकपछि अर्को अफर आइरहँदाखेरि आर्थिक हिसाबले अझै पनि मुभीमा लागेर पनि बलियो हुन सकिएन शिशिर भण्डारीको केसमा एकदमै किनभने म भनेको मान्छे एकदम कडा मान्छे होइन क्या मान्छेले मलाई के हो अब शिशिर भाइ आउनु नि त भन्दाखेरि गइसक्दाखेरि सुरु सुरुमा त पैसाको डिमान्ड गर्ने बाटै रहँदैन थियो है रहर र एउटा चाहिँ रहर थियो आफूलाई फिल्ममा लिँदै हुन्थ्यो भन्ने थियो कतिले त जानेरै हुन्छ नि अब जस्तो राम्रो राम्रो मेकरहरू फेरि मेरो हकमा एक दुईवटा मुभीबाट अहिले पनि म पैसा नपाएर बसिरहेको कन्डिसन छ होइन त्यो मुभीबाट मैले पैसा पाएन अब माया मार्दै माया मार्दै होइन एउटा चाहिँ मुभी रिलिज हुन बाँकी छ अरू एक दुईवटा मुभीहरू होइन जम्मै नपाएको थोरै नपाएको क्या थोरै पाएको थोरै नपाएको त्यस्तो अवस्था छ अनि म आफैले हुन्छ नि कडा स्वभावको होइन अब अरूले देखेँ म त्यहाँ खत्रै रूपमा पैसा लिएको पनि हुन्छ नि अब फिल्म क्षेत्रमा सबै मेकरले त्यसो गर्नुहुन्न कोही कोही मेकरले अब धेरै मेकरको कुरा चाहिँ के हुन्छ सुरुमा एकदम यो पाली चाहिँ एकदम गाह्रो छ भन्नुहुन्छ अनि हरेक पाली त्यही नै भन्नुहुन्छ क्या अनि तपाईँ खेल्नुहुन्छ नै किन जब कि पहिलो मुभीको पैसै पाउनु भएको छैन भने फेरि सोही मान्छेलाई यहाँलाई अफर गर्दा किन होइन सोही मान्छे त्यो रेगुलर केसमा त भएको छैन त्यस्तो रेगुलर केसमा जस्तो मलाई सुशील पोखरेल दाइले चाहिँ दुईवटा मुभी म उहाँको खेलेँ लभ सब र राधे दुवै मुभीमा उहाँले राम्रो पेमेन्ट दिनुभएको छ त्यति बेलाको लागि मेरो राम्रो भनौँ अहिले मैले बढी कमाउन थालेँ त्यो पैसा कम रहला तर त्यति बेला मैले कमाउने पैसामा एकदम ह्यान्डसम मनी भन्छ नि एकदम राम्रो पैसा दिनुभएको होइन मैले नाइन वन लुला चार प्रेम गिट्टु सुन्दरीलाई भगाइलोय झिल्केले उहाँ फिल्मको डिरेक्टर ऋषि राज आचार्य सरको मैले तिनवटा मुभी गरिसकेँ अहिलेसम्म जसरी रिपिट हुनु कारण त त्यही हो कहाँ मलाई अब फर्स्ट फिल्ममा तपाईँले पहिला पैसा दिनु भएन अनि सेकेन्ड फिल्ममा मलाई फेरि अफर गर्नै सक्नुहुन्न नि त्यो त तपाईँलाई लाजले घोचिहाल्छ नि होइन त्यो म दोहोरिरहेको छु भने दोहोरिरहेको छु भन्ने सोच्नुहोस् मैले पैसा पाइरहेको छु दोहोरिरहेको छैन भने चाहिँ त्यहाँ एकचोटि हामी क्यारिकेचरतर्फ लाग्यौँ न पुरानो शिशिर भण्डारीलाई हेर्न मन लाग्यो मलाई हाम्रो दर्शकलाई पनि देखाउन मन लाग्यो कुनै एकजना व्यक्तिको व्यक्तित्वको यहाँले क्यारिकेचर गरिदिनुहोस् न अब पछिल्लो समय त म धेरै फेरि प्र्याक्टिस चाहिँ छैन यसमा मैले अब के भन्ने अब समयअनुसार नै हुँदो रहेछ अब त्यही फिल्डमा व्यस्त भइरहेको भए मैले गरिरहन्थेँ होला अब विशेष त डुप्लिकेट प्रोग्राम चलाइरहँदा मैले बढी क्यारिकेचरहरू जाने सिकेँ होइन त्यो प्र्याक्टिस पनि रहिरहन्थ्यो किनभने अब तपाईँ प्रोग्राम चलाउनु पर्थ्यो नयाँ भोइसहरू ल्याइरहँ सिकिरहँ कसको भोइस सिक्दा राम्रो भन्ने हुन्थ्यो अब अहिले त्यतातिर अलिकति छुट्यो है
अनि अब थाहा छैन कस्तो रहन्छ. अब त्यति बेला हरिबहादुर आदरणीय आशा कलाकार हरिवंश दाईको क्यारिकेचर गर्थेँ मैले गनेको. म एकपल्ट 46 जनासम्मको क्यारिकेचर गर्दो रहेछु. फेरि 46 जना त होइन, प्रोग्राम सकिएला होइन, कुनै 2 जना होइन अभिनेता हुनुहुन्छ होइन, कुनै नेताको गरिदिनुहोस् सबभन्दा बेस्ट हुन्छ. नेताको गर्दाखेरि आदरणीय बाबुराम भट्टराईज्यूको गर्छु है त. अब बिनाजीको द बिना सोमा आएर एकदमै कडा कडा प्रश्न पनि खेप्नु परेको हो र चाहिँ कडा प्रश्नलाई खेपिरहँदाखेरि उहाँको सौन्दर्यतालाई देखेर पनि म लठ्ठनै छु भन्ने हामीलाई लागिरहे. बिनाजीको द बिना सो चाहिँ पर्लै चलोस्. अब उहाँले युट्युबमा चाहिँ यस्तो उस्तो भनेर प्रश्न गरे पनि युट्युबमै भ्युज बढी जसले जा. प्रलय धन्यवाद यहाँलाई. प्रचण्डज्यू फेरि एकचोटि. प्रचण्डज्यूको चाहिँ अलि क्यारिके चाहिँ कम छ. मैले त हरिबहादुरज्यूको घर छ है, कलाकारको घरमा होइन, हरिवंश दाईको. ओ हाम्रो बिनाज्यू है, यो कस्तो सजिएर धजिएर तपाईँ त हिरोइन बन्नुपर्ने मान्छे जस्तो भयो देखिनुहुन्छ त. हिरोइन बने कसो होला तपाईँ? मान्छेलाई प्रश्न चाहिँ अति गर्ने, टिकटकतिर नै क्लिपमा गाली खाइरहेको छु, त्यसो नगरे कसो होला? ठिकै होला, थ्याङ्क यू सो मच. हाँसो नै रोक्न सकिरहेको छैन मैले है. कस्तो हुबहु उतारिदिनुहुन्छ है, यो पनि एकदमै. अहिले चाहिँ घाँटी सुक्ने जस्तो हुन्छ क्या मलाई यो. पहिला पहिला चाहिँ म लामो समय पनि जस्तो साथीभाइ बस्दाखेरि 3-4 जना नै आफू भनेर क्या, अब नेताहरूको हुन्छ नि झगडा, अनि 3-4 जना नै आफू भनेर गरेर एकदमै रमाइलो प्रदान गर्ने. कहिले रियालिटीमा कसैलाई झुक्काइएको छ फेक कल गरेर? गरियो नि, कति गरियो अब, तर म ठ्याक्कै चाहिँ थाहा भएन, तर मैले धेरै गराएको छु. फाइदा उठाइएको छ कि छैन? रमाइलोको लागि मात्र? फाइदा त कसरी, फाइदा त उठाइएन, फाइदा उठाइएन. त्यही दाजुभाइहरूसँग बस्दाखेरि चाहिँ यो यसरी बोल्दैन भनेर भन्नुहुन्थ्यो, अनि त्यही बोल्ने सिलसिला रहन्थ्यो. अब आउँ फोटो फ्रेममा. हजुर, कन्सेप्ट सबै यहाँ छ होइन, सङ्गीत शब्द सबै यहाँको. यो सुरुवातबाटै सुरु गरौँ अनि बिचबिचमा हामी प्रसङ्ग जोड्दै जाउँ. हुन्छ हुन्छ. फोटो फ्रेममा, फोटो फ्रेममा चाहिँ मैले अब एउटा गीत गरिसकेको थिएँ, हाम्रो माया जिन्दाबाद भनेर, जहाँ चाहिँ ट्विनी गर्ल्स प्रिन्सिप रिजमालाई उहाँहरूको फर्स्ट म्युजिक भिडियो थियो त्यो. अनि त्यसबाट म एकदमै त्यो म्युजिक भिडियोमा एकदम डुब्यो त्यो म्युजिक भिडियो. मैले 6 लाख जस्तो लगानी गरेको थिएँ, त्यसबाट मलाई इन्कम 1.5 लाख जस्तो मात्रै भयो. अनि त्यसपछि अब के गर्ने होला भनेको, अनि अब चाहिँ अलिक सेन्टिमेन्टल गीत गर्न पऱ्यो भन्ने जस्तो भयो. अनि म एकफेर स्कुटर चलाएर हिँड्दा थिएँ. म बाइक ड्राइभिङ गर्दिनँ, गाडी पनि ड्राइभिङ गर्दिनँ, स्कुटरमै हिँड्छु अहिले पनि. अनि गरिरहँदाखेरि चाहिँ फोटो फ्रेममा भन्ने चाहिँ जुन ऊ थियो होइन, त्योभन्दा अगाडि चाहिँ मैले एउटा गाडीको पछाडिपट्टि पहिले यो मन पुणे थियो तिम्रै एक हेराइले अहिले जीवन औँसी बन्यो भनेर लेखाएको थियो. त्यसपछि अर्को गाडीले छेकेर के हो देखेँ कि, अनि त्यो देख्न नि पाइनँ. अनि तिम्रै मन फेराइले भन्ने होला भनेर मैले गेस गरेँ क्या. अनि तर त्यसलाई मैले कम्पोज गरेँ, पहिले यो मन पुणे थियो तिम्रो एक हेराइले अहिले जीवन औँसी बन्यो तिम्रै मन फेराइले. के जोड्ने भन्दा फोटो फ्रेममा, यसरी जोडेँ क्या फोटो फ्रेममा. अनि त्यो गरेँ. त्यसपछि त्यो शब्द मैले फर्स्ट गीतमै एकदम भारी भारी शब्द राखे भएर चाहिँ अब सिम्पल शब्द राख्नुपर्छ है गीतमा त क्याची हुँदो रहेछ भनेर त्यो शब्दहरू सबै रिप्लेस गरेर चर्किएको ऐनासरी फुट्यो हाम्रो माया त्यही कम्पोजमा मैले यो शब्दहरू ल्याएँ भनौँ न. ट्रक साहित्य गाडी साहित्यबाट चाहिँ फोटो फ्रेममा जन्मिएको हो भन्नु. यसरी शिशिरजीले यो गीतको सृजनाबारे भनिरहँदा होइन, यो त वास्तविक घटना रहेछ होइन, तर पनि मिल्दोजुल्दो मेल खायो भनेर कपिराइटका कुराहरू आए केही यो सेकेन्डमा आएको. कपिराइटको कुरा भन्नाले कपिराइट इस्यु त भएन त्यो. मलाई एउटा इन्टरभ्यूमा यसरी नै प्रश्न गरियो, तपाईँको त रुमाल चिनो छ त गीत कति धेरै छ होइन, मायाको सम्झना फिर्ता दिनु छ भन्ने वर्डिङसँग चाहिँ उहाँहरूले मलाई प्रश्न सोध्नुभयो. यो त अर्को पुरानो गीत पनि छ नि, मायाको सम्झना फिर्ता दिन्छ एउटा लोकदोरी छ भन्नुभयो होइन. मलाई पनि एक खालको गुनासो भइरहला कि यस्तो दाग खोट लगाउनु भएको थियो, पछिसम्म यो गीत मलाई पनि सुनिरहन मजा नलाग्ला भनेर मैले त्यो गीतलाई रिप्लेस गरेको अर्को गीतले. त्यही रुमाल चिनो छ, त्यसपछि चाहिँ मायाको सम्झना फिर्ता दिनु छ हटाएर यो पापी संसारबाट विदा लिनु छ भन्ने लिरिक्स राखेर त्यो गरेको. यसमा के थियो, शिशिर भण्डारीको उदारता थियो अथवा होइन मैले गल्ती गरेको थिएँ
हटाउँछु अर्को राख्छु के थियो अब अरू भएको दबाई गर्नु हुन्न थियो मलाई लाग्छ होइन एक हिसाबले अब उदाहरण पनि भन्न मिल्यो त्यसलाई होइन किन मैले देखेको छु यहाँ धेरै विवादहरू चर्की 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 रहँदाखेरि पनि त्यो गीत हटाउने गर्ने कसैले पनि गर्नुहुन्न मेरो त यो पैसामा मिल्छ भन्ने कुरा यो गीतको सर्जक नै उहाँ नै स्वर्गीय भइसक्नु भएको हो जसले लेख्नुभयो होइन उहाँको सम्मानको लागि पनि होइन उहाँको भाइसँग चाहिँ कुरा भएको थियो मेरो यस्तो कुरा आयो शिर सर तर मलाई थाहा छैन यो कपिराइट के हो कसो हो अब हजुरले नै बुझेर गर्नु होला भन्नुभयो उहाँहरूले पनि दबाब त दिनु भएको होइन तर मैले चाहिँ त्यो लिएँ विशेष त मेरै दर्शकहरूकै खुसीको लागि किनकि गीत हटाएँ भन्नुहुँदाखेरि देखि दुःखी हुनुहुन्थ्यो मैले हटाएको दुई दिनमै रातारात रेकर्ड गरेर गीत ल्याएको होइन त्यसो भनिरहँदाखेरि त्यहाँ कमेन्टहरू पनि आए ल है खोट लाउने मान्छेलाई मुखमा बुझलाउने काम गर्यो मान्छेले भन्ने कुराहरू पनि आए फोटो फिल्म दुईसम्म आइपुग्दाखेरि होइन यहाँको शब्द सङ्गीत कथा सबैमा हात हालिसक्नु भएकी छ नि त होइन अब शिशिर भण्डारीले बाँकी राख्ने चाहिँ के त विधा चाहिँ जस्तो अभिनयका हिसाबले चाहिँ अब सदैव गरिरहँ भन्ने नै हुन्छ मलाई राम्रो लाग्ने एकदमै मजा आउने काम त अभिनय नै हो त्यसमा पनि अझै च्यालेन्जिङ रोलहरू अब हेरौँ राम्रो फिल्म बनाउने अब खर्चको हिसाबले धेरै बनाए धेरैमा बनाए भन्ने होइन कि राम्रो बनाए भन्ने हिसाबले नेपाली कथामा फिल्म बनाउने सोचहरू छ पछिका दिनहरूमा अहिले नै होइन आफू सफल भइसकेपछि आफ्नो पनि केही लगानी होस् साथीहरूले पनि कहीँ कतैबाट लगानी भएर त्यो फिल्म राम्रो निस्कियोस् भन्ने कुराहरूमा मेकिङहरू पनि गर्छु होला बिस्तारै पक्कै पनि यहाँको जुन हिरो हामीले अघि फिल्मी भाषामा भन्यौँ नि होइन हिरो भएको मुभीको प्रतीक्षा हामीलाई रहनेछ हाम्रो दर्शकहरूलाई पनि रहनेछ यहाँको फ्यानलाई पनि रहनेछ अनि यहाँले जति पनि सपना देख्नु भएको छ फिल्म मेकरको होइन डाइरेक्सनको अथवा ठुलो पर्दाको फिल्म बनाउँछु भन्ने जुन एउटा ठुलो सपना देख्नु भएको छ नि त्यो छिट्टै पुरा होस् यही शुभकामना द विनाशोमा समय उपलब्ध गराइदिनु भयो शिशिरजी धेरै धेरै धन्यवाद यहाँलाई हजुरलाई पनि धेरै धेरै धन्यवाद त्यही त हो अब कतिपय केसमा चाहिँ अहिले पछिल्लो समय चाहिँ अब जस्तो हाम्रो अघिल्लो सामाजिक कामको चर्चाहरू रहन्थ्यो यो समय अलिकति युट्युबमै पनि गाह्रो छ होइन युट्युबलाई अब टिकटक मार्केटले धेरै चाहिँ पछाडि पारिदिएको छ त्यसो भनेर हार पनि खाइसकेको छुइनँ राम्रो राम्रो विषयवस्तु खोजेर ल्याउने प्रयास अझै पनि गरिरहेको छु र बिस्तारै आफूले सकेको कामहरू सामाजिक क्षेत्रमा नै गर्दै जानेछु अझै भनौँ विनाजीले उठाएका सवालअनुसार अब चाहिँ आफैले भनौँ न कतिपय केसमा अरूको सहयोग नमागे आफैले गर्न सक्ने कामहरू आफैले आफ्नै तर्फबाट गर्ने कामहरूमा बढी चाहिँ म फोकस हुनेछु तर अब कतिपय पीडितहरू त्यस्तो अवस्था रहन्छ जसलाई मैले सहयोग अपिल नगरी मैले एक्लैले सहयोग गरेर नहुने अवस्था पनि रहन्छ त्यस्तोमा त हजुरको साथ चाहिहाल्छ त्यो कामहरूमा नै अगाडि बढ्नेछु र हजुरलाई मुरी मुरी धन्यवाद र चाहिँ विनाशको पनि सफलताको कामना गर्दछु म हस् थ्याङ्क यू सो मच थ्याङ्क यू नमस्ते हजुर कार्यक्रम द विनाशोको अन्त्यतिर आइसकेका छौँ हामी आजको मेरुकेश चर्चित अनुहार शिशिर भण्डारीजीसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गरे कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला आजको लागि कार्यक्रम द विनाशोबाट म विनाश श्रेष्ठ बिदा हुन्छु तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे एचडी